आज म तपाईहरुलाई व्हाट इज अ कम्प्युटर, वर्किङ प्रिन्सिपल्स अफ कम्प्युटर, पार्ट्स अफ अ कम्प्युटर, हार्डवेयर एन्ड सफ्टवेयरको बारेमा जनरल नलेज दिन गइरहेको छु। हुन त हामीले प्र्याक्टिकल गरेर कम्प्युटर सिक्नुपर्ने हुन्छ। त्यो कुरा हामी अर्को लेसनमा चाहिँ हामी प्र्याक्टिकलबाटै सुरु गर्छौं। तर यस लेसनमा चाहिँ हामीले जनरल नलेज चाहिँ जान्नु आवश्यक छ, किनभने हामीले कम्प्युटर चलाउन पर्यो भने अथवा प्र्याक्टिकल गर्नु पर्यो भने पनि हामीलाई कम्प्युटरको जनरल नलेज आवश्यक हुन्छ। त्यसैले म व्हाट इज कम्प्युटर भनेर म पहिला बताउन गइरहेको छु। What is a computer? A computer is an electronic device that processes data and gives desired result. कम्प्युटर भनेको एउटा यस्तो इलेक्ट्रोनिक डिभाइस हो जसले डाटालाई प्रोसेस गर्छ र हामीले चाहेको अनुसार यसले रिजल्ट दिन्छ। र यसलाई इलेक्ट्रोनिक डिभाइस चाहिँ किन भनेको भन्दा यो इलेक्ट्रिसिटीले काम गर्छ। जस्तै त्यहाँ एउटा सेन्टेन्स हेर्नुस् रातो अक्षरमा, इन्टरप्सन अफ इलेक्ट्रिसिटी मिन्स डेथ अफ कम्प्युटर। इलेक्ट्रिसिटी भएन भने कम्प्युटर डेथ जस्तै हुन्छ, यसले कामै गर्न सक्दैन। त्यसैले यसलाई इलेक्ट्रोनिक डिभाइस भनिन्छ। इलेक्ट्रिसिटीबाट काम गर्ने भएकोले यसलाई इलेक्ट्रोनिक डिभाइस भनेर भनिन्छ। र हामीले यो पहिला मैले भनेको थिएँ यो वर्किङ प्रिन्सिपल अफ कम्प्युटर भनेर। कम्प्युटरको वर्किङ प्रिन्सिपल हुन्छ, सर्टेन प्रिन्सिपल हुन्छ अथवा सर्टेन स्टेप हुन्छ यसले काम गर्ने। जस्तै इनपुट, प्रोसेस, आउटपुट, यो यसको कम्प्युटरको चाहिँ तीनवटा यो स्टेप हो। इनपुट भनेको चाहिँ हामीले कुनै कुरा टाइप गरेर अथवा माउसले किबोर्डमा हामीले टाइप गरेर कुनै कुरा इन्फर्मेसन दिन्छौँ कम्प्युटरलाई अथवा काम अराउँछौँ, त्यसलाई हामी इनपुट भन्छौँ। जस्तै किबोर्ड, माउसहरू चाहिँ इनपुट डिभाइसेसहरू हुन्। अनि हामीले इन्फर्मेसन दिइसकेपछि कम्प्युटरले प्रोसेस गर्न थाल्छ अथवा हामीले दिएको निर्देशन अनुसार उसले काम गर्न थाल्छ। हामीले म्याथमेटिक्सको कुराहरू चाहिँ हामीलाई अब जोड घटाउ गर्न अथवा क्याल्कुलेट गर्न भनेर हामीले इन्फर्मेसन दियौँ भने अब उसले चाहिँ क्याल्कुलेट गर्ने काम गर्छ कम्प्युटरले। अनि एडिट गर्न भन्यो भने उसले एडिट गर्छ, हामीले जे अर्डर गर्यो त्यही गर्छ। त्यो गर्ने कामलाई हामी प्रोसेस भन्छौँ। र प्रोसेसिङ गरिसकेपछि यसले रिजल्ट दिन्छ, हामीले इच्छाएको रिजल्ट हामी पाउन सक्छौँ। यो चाहिँ मोनिटरमा हामीले चाहिँ डिस्प्ले गर्छ र प्रोसेस गर्ने काम चाहिँ सिपियुले गर्छ। अनि यसको रिजल्ट चाहिँ मोनिटरमा हामी पाउँछौँ। मोनिटरमा पाउने रिजल्टलाई चाहिँ हामी सफ्ट कपी आउटपुट भन्छौँ। सफ्ट कपी भनेको चाहिँ हामीले यसलाई चेन्ज गर्न पनि सकिन्छ र फेरि यसलाई हामीले प्रिन्ट गर्न पनि सक्छौँ। प्रिन्ट गरेर पाउने रिजल्टलाई चाहिँ हामी हार्ड कपी आउटपुट भनिन्छ। यसलाई चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ, अब त्यहाँ केयरमेट गरेर त्यो बिग्रिन्छ, चेन्ज गर्न नसक्ने भएकोले त्यसलाई चाहिँ हार्ड कपी आउटपुट भनेर भनिन्छ। त्यसैले कम्प्युटरको वर्किङ प्रिन्सिपल भनेको चाहिँ हामीले डाटा दिने किबोर्डबाट, माउसबाट, त्यसलाई इनपुट भन्छौँ। सिपियुले त्यसलाई प्रोसेस गर्छ, काम गर्छ, त्यसलाई प्रोसेस भन्छौँ र त्यसले चाहिँ रिजल्ट दिन्छ, त्यसलाई हामीले आउटपुट भन्छौँ। यो प्रिन्सिपल भयो, यो चाहिँ वर्किङ प्रिन्सिपल भयो। अब पार्ट्स अफ कम्प्युटर पनि तपाईले जान्न आवश्यक हुन्छ। त्यसको लागि चाहिँ हाम्रो मुख्य 5 वटा पार्टहरू कम्प्युटरको भयो भने काम गर्न मिल्छ। त्यो मुख्य पार्टहरू हुन्, जस्तै किबोर्ड, माउस, सिपियु, मोनिटर, प्रिन्टर चाहिँ यो मेन पार्ट्सहरू हुन्। किबोर्डले हामी टाइप गर्छौँ, माउसले हामी कुनै कुराहरू इन्फर्मेसन गर्ने दिने काम नै गर्छौँ। त्यसपछि सिपियुले प्रोसेसिङ गर्छ अनि मोनिटरमा चाहिँ आउटपुट आउँछ अथवा प्रिन्टरमा आउटपुट आउँछ। मेन पार्टहरू भए। त्योभन्दा बाहेक अब जोयस्टिक, गेमहरू खेल्नको लागि जोयस्टिक प्रयोग गरिन्छ। पेन ड्राइभ चाहिँ डाटाहरू चाहिँ स्टोर गर्नको लागि प्रयोग गरिन्छ। स्क्यानर चाहिँ डकुमेन्टहरू स्क्यान गर्नको लागि प्रयोग गरिन्छ। त्यस्तै कम्प्युटरको भित्र अब सिपियु भित्र पनि पार्ट्सहरू हुन्छन्, मदरबोर्ड हुन्छ। यो मदरबोर्डको क्यापासिटी अनुसार कम्प्युटरको क्यापासिटी भर पर्छ। ऱ्याम भन्ने हुन्छ, यो ऱ्यान्डम एक्सेस मेमोरी भन्छ यसलाई। यो चाहिँ हामी जति धेरै ऱ्याम राख्छौँ, 8 GB, 16 GB भन्ने हुन्छ, जति धेरै क्यापासिटी भएको ऱ्याम राख्छौँ त्यति नै कम्प्युटरको स्पिड फास्ट हुन्छ। र हार्ड डिस्कभित्र चाहिँ हामीले डाटाहरू स्टोर गरेर राख्छौँ, यो सिपियु भित्र चाहिँ हुन्छ। अनि सफ्टवेयरहरू सबै हामी हार्ड डिस्कभित्र राख्छौँ र आवश्यक परेको बेलामा यहीबाट रन गरेर हामी काम गर्छौँ। र कम्प्युटरमा अर्को इम्पोर्टेन्ट पार्ट पनि पावर सप्लाई हो। यसले पावर सप्लाई गरेपछि अनि कम्प्युटरले काम गर्न सुरु गर्छ। यी चाहिँ कम्प्युटरका मुख्य पार्टहरू हुन्। यो जनरल नलेजको लागि मैले यो मुख्य पार्टहरू बताएँ। अब हामीले अर्को एउटा जान्नुपर्ने कुरा के छ भने हार्डवेयर र सफ्टवेयर। कम्प्युटरको सबै पार्ट्सहरू, फिजिकल पार्ट्सहरूलाई हामी हार्डवेयर भन्छौँ। अगाडि नै हामीले भनिसक्यो, यो मोनिटरहरू, स्क्रिनहरू सबै चाहिँ
किबोर्डहरू सबै हार्डवेयर अन्तर्गत पर्छन् र सफ्टवेयर भनेको चाहिँ अब हामीले प्रोग्रामहरू भन्ने बुझ्छौँ। जस्तै विन्डोज भन्ने सफ्टवेयर हो, अनि विन्डोजभित्रै वर्ड भन्ने प्रोग्राम हुन्छ, एक्सेल भन्ने हुन्छ, पावर पोइन्ट हुन्छ, भाइरस स्क्यानिङ हुन्छ, यस्ता धेरै प्रोग्रामहरू हुन्छन् र हामीलाई अफिसियल्ली हामीले काम गर्नको लागि चाहिँ विन्डोज अन्तर्गत वर्ड, एक्सेल, पावर पोइन्टहरू भयो भने चाहिँ हामी कुनै पनि अफिसमा, सरकारी अफिसहरूमा अथवा प्राइभेट अफिसहरूमा चाहिँ हामी काम गर्न सक्छौँ र हामीले जागिर पाउन पनि सक्छौँ। त्यसैले हामीले मुख्यतया त यो सफ्टवेयरहरू जान्नु आवश्यक छ। अहिलेको जमानामा यो वर्ड, एक्सेल, पावर पोइन्टहरू अत्यन्तै जान्नुपर्ने हुन्छ। त्यसैले यो पहिलो लेसन भएको कारणले गर्दा मैले यो पार्ट्सहरूको जस्ट ओभरभ्यू अनि सफ्टवेयर हार्डवेयरको जस्ट ओभरभ्यू मात्रै बताएँ। अब हामी अर्को लेसनमा चाहिँ वर्ड, एक्सेल, पावर पोइन्टहरू प्र्याक्टिकल्ली गरेर पढ्नेछौँ। हस्त धन्यवाद। थ्याङ्क यू भेरी मच।